News Hour Live. विश्वविद्यालयले समाज र देशको भविष्यको रेखा कोर्छन्। यसकारण कि विश्वविद्यालयले उत्पादन गर्ने जनशक्तिले नै मुलुकको दिशा तय गर्ने ल्याकत राख्छन्। तर हामी कहाँ विश्वविद्यालय राजनीतिक भर्ती केन्द्र र सम्बन्धन बेच्ने पसल जस्ता बनेका छन्। विश्वविद्यालयको उपकुलपति मात्र होइन, रेक्टर र रजिस्ट्रार हुँदै क्याम्पस प्रमुखमा समेत पार्टीका नेताले भाग खोज्छन्। यिनै कारणले विश्वविद्यालय धमिरा लागेको घर जस्तो भएका छन्। अद्यावधिक ज्ञान र जनशक्ति सँगसँगै उत्पादन गर्नुपर्ने यी उच्चतम संस्थाको अधोगतिप्रति राज्यका कुनै तबकामा चिन्ता देखिँदैन। जो मन्त्री प्रधानमन्त्री आए पनि भएका विश्वविद्यालय सुधारको कुनै प्रतिबद्धता छैन। छ त केवल नयाँ विश्वविद्यालय खोल्ने र त्यसमा आफ्नो नाम लेखाउने हुटी मात्र। सधैँको तालाबन्दी, बन्द, हडताल र कलहले यहाँका विश्वविद्यालयप्रति विद्यार्थीले भरोसा गर्न छाडिसकेका छन्। एकातिर विश्वविद्यालयबाट उत्पादित जनशक्तिले स्वदेशमा काम नै पाउन नसक्ने, अर्कोतिर काम पाइहाले पनि जीवन गुजारा नै गर्न नसकिने भएपछि विद्यार्थी घरखेत बेचेर भए पनि विदेश पलायन भइरहेका छन्। विदेश पढ्नका लागि नो अब्जेक्सन पत्र लिनेको सङ्ख्या बढिरहँदा स्थापना भइसकेका 14 विश्वविद्यालयमा वर्षेनी विद्यार्थी घटिरहेका छन्। राजनीतिक नेतृत्वले लोक रिझाइका लागि हचुवा शैलीमा नयाँ नयाँ विश्वविद्यालय घोषणा गर्न छाडेका छैनन्। मन्त्रीहरू विषयगत मन्त्रालय घोषणा गर्दै हिँडेका छन्। यसबाट के प्रश्न हुन्छ भने हाम्रो राजनीतिक नेतृत्व आवश्यकता र औचित्य होइन, केवल लहडी गफ गरेर अरूको ध्यान आफूतिर तान्न मात्र यी सब गरिरहेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नौवटा मुख्य प्राथमिकता तोकेर सत्ता गठबन्धनले ल्यायो न्यूनतम साझा कार्यक्रम। अर्थतन्त्र सुधारका लागि 23 बुँदे नीति घोषणा। राजनीतिक कार्यकर्ताका मुद्दा फिर्ता लिने। भएका विश्वविद्यालयको स्तर सुधार्न छाडेर हचुवामा नयाँ घोषणाको लहर। 14 विश्वविद्यालय मध्ये अधिकांशको अवस्था बेहाल। थप 2 विश्वविद्यालय खोल्न पर्यटन मन्त्रीले बनाए समिति। नियामकको फितलो भूमिकाले सहकारीका समस्या समाधानको पहल सुस्त। समस्याग्रस्त 12 संस्थाका बचतकर्ताको रकम फिर्ता गराइँदै तुलसी बहुमुखी र शिवशिखरको फाइल सिआइबीमा। अफगानिस्तान स्थित बेलायती दूतावासका नेपाली सुरक्षा गार्डलाई बेलायतबाट फिर्ता पठाउने योजना स्थगित। निर्णयबारे थप समीक्षा नहुँदासम्म तत्काल निष्कासन नगर्ने गृह मन्त्रालयको भनाइ। र ए डिभिजन लिगमा 3 स्टारले त्रिभुवन आर्मीलाई 1-0 ले हरायो। हिमालयन शेर्पाले डिफेन्डिङ च्याम्पियन मनसिन्द्रलाई 1-1 गोलको बराबरीमा रोक्यो। नेपालमा भएका विश्वविद्यालयहरूको स्तर दिन प्रतिदिन खस्कँदै गएको छ। राजनीतिक भागभण्डाले थिलथिलो भएको विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाएर ज्ञान उत्पादनको उन्नत थलो बनाउनु पर्नेमा विश्वविद्यालयका नाममा नयाँ नयाँ संस्था र संरचना खडा गर्ने होड चलेको छ। राजनीतिक पहुँचको आडमा तालुकदार मन्त्रालयलाई प्रभावमा पारेर थपिने यस्ता विश्वविद्यालयको आवश्यकता र गरिमातिर भने पटक्कै ध्यान दिएको देखिँदैन। गत फागुन 14 गते पर्यटन मन्त्री सुदन किराँतीले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफ्नो कार्य प्रगति सार्वजनिक गरे। उनका उपलब्धिको फेरिस्तामा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि अध्ययन कार्यदल बनाएको बुदा पनि थियो। तत्काल हामीले काम गर्नुपर्ने कुराहरूमा र गर्न थालि नै सकेको कुरा पशुपति हिन्दू विश्वविद्यालय स्थापनाको लागि हामीले 5 सदस्यीय अध्ययन समिति गठन गरिसकेका छौँ। आज नै जगमान गुरुङको संयोजकत्वमा 5 सदस्य, त्यसैले सबै कुरा ल्याउँछ र त्यो प्रतिवेदन अध्ययन गरेर बोलौँला। पर्यटन मन्त्री किराँती यतिमै रोकिएका छैनन्। उनले गत आइतबार सम्पन्न मन्त्री परिषदको बैठकबाट पर्यटन र रैथाने विश्वविद्यालय खोल्ने प्रक्रियाका लागि निर्णय गराइसकेको बताएका छन्, जसका लागि पर्यटन सचिव सुरेश अधिकारीको संयोजकत्वमा 7 सदस्य समितिले विधेयक मस्यौदा गर्दैछ।
रैथाने विश्वविद्यालयको विधेयक तर्जुमाका लागि मानबहादुर विश्वकर्माको संयोजकत्वमा 5 सदस्यीय समिति बनाइएको छ। विक्रम सम्वत 2040 को दशकमै पूर्वीय दर्शन र संस्कृत शिक्षालाई लक्षित गरी दाङमा महेन्द्र संस्कृत विश्वविद्यालय खोलिएको थियो। त्यसको नाम फेरेर नेपाल संस्कृत बनाइयो। तर नाम मात्रै फेरेर साग पर्ने रहेनछ। अहिले यो विश्वविद्यालय आफै मर्नु न बाँच्नुको अवस्थामा छ। त्यसो त अहिले देशमा 14वटा विश्वविद्यालय स्थापना भइसकेका छन्। विश्वविद्यालय स्तरकै प्रतिष्ठानहरू पनि छन्। यतिले नपुगेर हाम्रा मन्त्रीहरू बिना अध्ययन र औचित्यमा थप विश्वविद्यालय खोल्ने भाषण गर्न छाडेका छैनन्। राज्यले हामीलाई हाम्रो देशमा कुन किसिमको जनशक्ति चाहिन्छ हैन, अबको 10 वर्ष, अबको 20 वर्ष, 25 वर्षको लागि जनशक्तिको प्रक्षेपण गर्नु पर्यो। हामीले त्यो हिसाबले प्राविधिक क्षेत्रमा यति जनशक्ति चाहिन्छ, अरू गैर प्राविधिक क्षेत्रमा यो खालको जनशक्ति चाहिन्छ। ती सबै कुरा विचार गरेर पो अनि हामीले कस्तो खालको यसलाई विश्वविद्यालय चाहिने हो कि सानो एउटा संस्था अथवा इन्स्टिट्युट खोलेर हुने हो कि एकाडेमी खोलेर हुने हो कि त्यो निर्कुल गर्ने। विश्वविद्यालय भने जताततै विश्वविद्यालय खोलेर भोलि त्यो राज्यले त्यो फेरि त्यसलाई बन्द गर्न सक्नु पर्यो। त्यसका आर्थिक दायित्वहरू हुन्छन्, त्यसका विविध पक्षहरू हुन्छन्। त्यस्तो खालको निर्णयहरू आउन थाल्यो भने कमजोर हुन्छ। पूर्ववर्ती सरकारका खेलकुद मन्त्री महेश्वरजङ गहतराजले खेलकुद विश्वविद्यालय स्थापनाको प्रक्रिया थालेका थिए भने तत्कालीन उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले गिरिजा प्रसाद कोइरालाको सम्मानका लागि उनका नाममा अर्को विश्वविद्यालय खोल्ने पैरवी गरेका थिए। भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालसहित केही नेता गएर धनगढीमा मेडिकल कलेजका लागि बनाइएका अलपत्र संरचनालाई विश्वविद्यालय बनाउने बाचा गरेर फर्किएका छन्। विश्वविद्यालय अनुदान आयोगका अनुसार तिलगङ्गा आँखा उपचार केन्द्रलाई पनि विश्वविद्यालय बनाउन सरकारले राय मागेको छ। यी बाहेक झण्डै आधा दर्जन विश्वविद्यालय खोल्ने बारे विभिन्न मन्त्रालयले आयोगसँग राय माग गरेका छन्। जबकि भएका विश्वविद्यालयको अवस्था सुधार गर्न छाडेर नयाँ विश्वविद्यालय खोल्नुको कुनै तुक नहुने आयोगकै बुझाइ छ। अनि मूल कुरा के हो भने नयाँ सोच। अब हामीसित अहिले पढाइ भइरहेका विषयहरूमै विश्वविद्यालय खोल्नु चाहिँ आवश्यक छँदै छैन। त्यसको लागि त हामीले अहिले भएका विश्वविद्यालयकै क्यापेसिटी बढाउनु पर्यो। त्यसमा ती हामीले चाहिँ अब फ्याकल्टीहरू डेभलप गरौँ, ती अनुसन्धान गराउँ हैन। अब अरूले चाहेका, संसारले चाहेको तर हामीले दिन नसकेका त्यस्ता खालका विषयहरू छन् भने ठिक छ खोलौँ। स्वदेशी किन विदेशी विश्वविद्यालय पनि ल्याउँ, विदेशी विद्यार्थीहरूलाई पनि लिएर आउँ हैन। त्यो हिसाबले जाने पनि खोल्दा हुन्छ। नभए यही म्यानेजमेन्ट पढाउने, यही ह्युम्यानिटी पढाउने, एजुकेसन पढाउने चाहिँ विश्वविद्यालय खोल्नुपर्ने आवश्यकता छँदै छैन। अहिले भएका विश्वविद्यालयप्रति गुम्दो विश्वासकै कारण देशको ठूलो जनशक्ति उच्च शिक्षा अध्ययनका लागि विदेश पलायन भइरहेको छ। देशमै भएका 4,66,000 विद्यार्थी मध्ये मुलुकको जेठो त्रिभुवन विश्वविद्यालयले मात्रै 74% भार थेगेको छ। त्रिवीका सम्बन्धन प्राप्त र आङ्गिक गरी 1437 क्याम्पस रहेका छन्। तर कतिपय विषयमा देशभरिको संख्या जोड्दा 100 भन्दा कम विद्यार्थी छन्। अन्य विश्वविद्यालयका शैक्षिक संस्थामा पनि विद्यार्थी संख्या दिन प्रतिदिन घटिरहेको देखाएको छ। तर प्राज्ञिक तहबाट अनुसन्धान गरेर आएका निष्कर्षलाई लत्याउँदै मन्त्रालय पिच्छेका मन्त्रीहरू विश्वविद्यालयको फाइल लिएर मन्त्री परिषदबाट धमाधम निर्णय गराउँदै जाँदा यसले प्राज्ञिक उन्नयनमा योगदान गर्ने छैन, केवल राज्यमाथि थप वित्तीय भार मात्र बढाउँदै जानेछ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वसुलभ संस्कृत शिक्षा र संस्कृत वाङ्मय भित्रका आध्यात्मिक मूल्य मान्यतालाई समयानुकूल बनाउने उद्देश्यले स्थापित दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको अवस्था भने उदेक लाग्दो छ। सधैँ तालाबन्दी मात्रै हुने उक्त विश्वविद्यालयको शैक्षिक स्थिति पनि उत्साहजनक छैन भने विद्यार्थी संख्या पनि वर्षेनी घट्दो छ। भौतिक सम्पत्तिका दृष्टिले नेपाल संस्कृत विश्वविद्यालय जतिको समृद्ध अर्को विश्वविद्यालय छैन। उसँग बेलझुण्डी दाङमा मात्रै 4,238 रोपनी जग्गा जमिन छ। तर विद्यार्थी संख्या भने न्यून छ। विश्वविद्यालय अनुदान आयोगको 28औं वार्षिक प्रतिवेदन अनुसार 2,828 विद्यार्थी छन्। मासिक 900 देखि 2,000 रुपियाँसम्म छात्रवृत्ति दिँदा पनि विश्वविद्यालयले विद्यार्थी पाउन सकेको छैन। चरम राजनीति, विद्यार्थी संगठनको बन्द, हडताल र तालाबन्दीले विश्वविद्यालय जिउडा बन्दैछ। विद्यार्थीको आकर्षण घट्दो उपक्रममा छ। विद्यार्थीहरूको चाहिँ वृद्धि विकासको लागि विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ पढ्ने वातावरण सहज गर्ने भन्नेतिर खासै कसैको ध्यान पनि गएको छैन। र चाहिँ यहाँ चाहिँ विद्यार्थीहरूलाई पढ्नको लागि एक त यस विश्वविद्यालयमा विद्यार्थी नै न्यून अवस्था रहेको छ। विद्यार्थी कसरी चाहिँ वृद्धि गर्ने, विद्यार्थीको सङ्ख्या कसरी बढाउने भन्नेतिर खासै राज्यको पनि ध्यान गएको छैन र हाम्रो विश्वविद्यालयका पदाधिकारीहरूको पनि ध्यान गएको छैन। संस्कृत हामीले जागिरको लागि मात्र नसोचेर संस्कारको लागि होस्, घरको बुझ्ने परिस्थिति सबैको लागि पढ्नै पर्छ भन्ने प्रसारण गर्न सके, सुविधा सेवा दिन सकेको भइदिए
लेडिजहरू आउँथे नत्र भने त्यही जागिर खाने कोही टिचिङको लागि महिला कोटा हुन्छ भनेर व्याकरण अन्य पढ्नको लागि आउने भयो बुझ्नेले नबुझ्नेले चाहिँ त्यस्तै हो किन जाने हो र भनिन्छ आइदैन। आश्चर्यको कुरा त 2800 विद्यार्थीलाई पढाउन 800 बढी प्राध्यापक र कर्मचारी छन्। 2043 सालमा स्थापना भएको नेपाल संस्कृत विश्वविद्यालय चलाउन वर्षेनी झण्डै आधा अर्ब खर्च हुन्छ। तर सरकारको यो लगानी बालुवामा पानी खन्याए सरह भएको छ। संस्कृत विश्वविद्यालय अहिले विद्यार्थीको एकदमै अभाव फर्किरहेको छ विद्यापीठमा, किनकि उत्तर मध्यमा फेज आउट भएसँगै चाहिँ विद्यार्थीहरूको सङ्ख्या एकदमै न्यून हुँदै गएको छ। यसमा सरकार तर्फबाट र पदाधिकारीहरूले पनि एकदमै अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। केन्द्रीय विश्वविद्यालय विद्यापीठमा भौतिक अवस्था अलिकति नाजुक स्थिति र पठन पाठनमा अलिकति व्यवधान हुँदै गइरहेको पनि हामीलाई महसुस भइरहेको छ। संस्कृत विश्वविद्यालय अन्तर्गत 14वटा आङ्गिक र 11वटा सम्बन्धन क्याम्पसहरू छन्। आङ्गिक क्याम्पस मध्ये 11वटा विद्यापीठमा उत्तर मध्यमा 8वटा विद्यापीठमा शास्त्री 3वटा विद्यापीठमा आचार्यसम्मको पढाइ हुन्छ भने सम्बन्धन प्राप्त विद्यापीठ मध्ये एउटा विद्यापीठमा उत्तर मध्यमा 6वटा विद्यापीठमा शास्त्री र एउटा विद्यापीठमा आचार्य तहसम्मको पढाइ हुन्छ। 6 वर्ष अघिकै अध्ययन अनुसार विश्वविद्यालयमा शिक्षक विद्यार्थीको अनुपात 1:6 देखिन्छ। कुल जनशक्ति र विद्यार्थी अनुपात 1:3 देखिन्छ। प्रतिवेदनको यो अनुपातको लगानी र प्रतिफलमा असमानता भएको एक मात्र विश्वविद्यालय भनिरहँदा यसको अवस्था सुधारतर्फ कसैको ध्यान जान सकेको छैन। दाङबाट निराजन डाङ्गीको रिपोर्ट। सरकारकै थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठानले समेत नेपालका विश्वविद्यालयको अवस्था र नयाँको औचित्यबारे अध्ययन गरेको छ। प्रतिष्ठानको अनुसन्धानले थप विश्वविद्यालय बनाउनुको सट्टा भएकै विश्वविद्यालयको क्षमता विकास र स्तरोन्नतिबाट तत्कालको आवश्यकता पूर्ति गर्न सकिने औल्याएको छ। तत्काल नयाँ विश्वविद्यालय खोल्ने सन्दर्भमा पूर्वाधार विकास, वित्तीय व्यवस्थापन तथा लगानी स्रोत र सञ्चालनका ढाँचामा चुनौती हुने भनेको छ। प्रतिष्ठानका निवर्तमान कार्यकारी अध्यक्ष विष्णुराज उप्रेती भन्छन्, प्राज्ञिक अनुसन्धान नगरी राज्यलाई दीर्घकालसम्म व्ययभार पर्ने गरी हचुवामा निर्णय गर्नु हुँदैन। देशको विकासमा विश्वविद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ, आवश्यक हुन्छ देशलाई विश्वविद्यालय। तर त्यो आवश्यकता चाहिँ आवश्यकता पहिचानबाट मात्रै थाहा हुन्छ कि विस्तृत रूपमा अध्ययन नगरिकन त्यतिकै मन्त्रीज्यूहरूलाई मन लागेपछि विश्वविद्यालय खोल्ने चाहिँ यो तरिका चाहिँ एकदमै गलत तरिका हो। यो ठिक छैन। पहिला पनि खेलकुद मन्त्रीजीले एकपटक त्यसै गरी म खेलकुद मन्त्रालय खोल्छु भनेर यो वर्षको नीति तथा कार्यक्रममै हाल्नु भएको थियो। त्यसपछि अहिले आएर अहिलेको पर्यटन मन्त्रीले 3-3वटा विश्वविद्यालय खोल्छु भनेर 2टाको त कार्यदलै गठन गर्नुभयो क्या र पशुपति विश्वविद्यालय पनि भनेको थियो क्या र अझ पहिला त्यो भएको छैन। अनि शिक्षा मन्त्रालय त्यहाँ एउटा तालुक जिम्मेवार मन्त्रालय पनि छँदैछ। मन्त्रीज्यूहरूको लहरको भरमा चाहिँ विश्वविद्यालय खोलिने यो अत्यन्त गलत अभ्यास हो। यसरी हुँदैन। विश्वविद्यालय खोल्ने आफ्नै प्रक्रिया छ। हाम्रो देशलाई त्यो क्षेत्रको त्यो विश्वविद्यालयले उत्पादन गर्ने कुन जनशक्ति कति आवश्यकता छ, कहाँ आवश्यकता छ, त्यो आवश्यकता परिपूर्ति गर्ने अहिलेसम्म अरू विकल्पहरू छन् कि छैनन् त्यो केही पनि नहेरिकन पर्यटनमा अहिले यहाँ पर्यटनका कोर्स पढाउने कलेजहरूको क्षमता विकास गरेर पर्यटनको उपयुक्त खालको जनशक्ति त अहिले निकाल्न सकिन्छ। त्यसको लागि कुनै विश्वविद्यालय नै चाहिँदैन। भइराखेका संस्थाहरूलाई सुदृढ गरेर त्यसको स्तरोन्नति गरेर त्यसको क्षमता विकास गरेर गर्न सकिने सहजै गर्न सकिने कामलाई विश्वविद्यालय खोल्ने भनेको छ। फेरि त्यो विश्वविद्यालय त्यति सहज छैन नि खोल्नलाई। एकपटक खोलेपछि त्यो सदाको लागि बर्डन भएर पनि रहन सक्छ। भइराखेका हाम्रा 16-17वटा विश्वविद्यालयहरूको अहिले चाहिँ अवस्था यस्तो छ, हामीले तिनीहरूलाई सुधार्न सकेका छैनौँ, तिनीहरूको क्षमता विकास गर्न सकेका छैनौँ, तिनीहरूको स्तरोन्नति गर्न सकेका छैनौँ। त्रिभुवन विश्वविद्यालयमा पढाइ नहुने के छ? सबै थोकको पढाइ हुन्छ। यो त्रिभुवन विश्वविद्यालयलाई चाहिँ यो संहिताको आधारमा चाहिँ 7 प्रदेशमा जति पनि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू छन् ती सबै क्याम्पसहरूलाई त्यही प्रदेशमा त सञ्चालन गर्ने गरी तीबाट विश्वविद्यालय बनाए पनि हुन्छ तपाईँको, होइन? म चाहिँ 5 वर्षमा यो विश्वविद्यालयलाई चाहिँ यहाँ पुर्याउँछु भनेर चाहिँ पब्लिक बहस गरेर चाहिँ एउटा स्वतन्त्र प्राज्ञिक समूहले विश्वविद्यालय छान्ने अहिलेका ऐनमा यी परिवर्तन गरेर
प्रधानमन्त्री होइन कि एउटा प्राज्ञिक क्षेत्रको मान्छेलाई चाहिँ ट्रस्टीबाट चाहिँ सञ्चालन गर्ने गरी भिन्न तरिकाले विश्वविद्यालय सञ्चालन गर्ने, विश्वविद्यालयमा राजनीतिक पार्टीका भ्रातृ सङ्गठनको खेल मैदान होइन, यो चाहिँ प्राज्ञिक संस्था हो भन्ने कुराहरूलाई ऊ चाहिँ नगर्ने अनि खालि विश्वविद्यालय खोल्ने, किनभने यो सजिलो छ। त्यस कारणले यो गलत अभ्यास भयो। यस्तो अभ्यासबाट यो ठिक हुँदैन। मन्त्रीजीले यसमा सोच्नुपर्छ। मन्त्रीजी, यो सरकार, राजनीतिक पार्टीहरू सबैले सोच्नुपर्छ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले आज बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकमा अहिलेको गम्भीर अवस्थालाई गम्भीर रूपमा लिई काम गर्न निर्देशन दिएका हुन्। उनले पुँजीगत खर्चको स्थितिप्रति असन्तोष व्यक्त गरे। चालु आर्थिक वर्ष 9 महिना सकिन लाग्दा 26% पनि पुँजीगत बजेट खर्च भएको छैन। प्रधानमन्त्री दाहालले पुँजीगत बजेट समयमा खर्च नहुँदा विकास निर्माण पछाडि पर्नुका साथै अर्थतन्त्रमै बहुआयामिक असर परेको बताए। उनले आगामी आर्थिक वर्षको लागि परम्परागत भन्दा गुणात्मक प्रकृतिको योजना तर्जुमा गर्न पनि निर्देशन दिएका छन्। उनले मन्त्रीहरूलाई बजेट योजना र कार्यक्रम ठीक ढङ्गले कार्यान्वयन हुन नसक्नुको कारण पहिचान गरी समाधानका उपाय निक्रिय गर्न भनेका छन्। वैशाख 10 गतेको लागि तय उपनिर्वाचनको लागि आचार संहिता भोलिदेखि लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर चैत्र 24 देखि निर्वाचन सम्पन्न नभएसम्मको लागि आचार संहिता लागू गर्ने निर्णय गरेको हो। संघीय सरकार, प्रदेश सरकार, संवैधानिक निकाय, मातहतका निकाय र पदाधिकारी, सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी तथा सुरक्षाकर्मीलाई आचार संहिता लाग्ने आयोगले जनाएको छ। यस्तै राजनैतिक दल र तिनका भातृ संगठन, उम्मेद्वार, मतगणना प्रतिनिधि, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक र सञ्चार प्रतिष्ठानले पनि आचार संहिता पालन गर्नुपर्नेछ। आचार संहिता अवधिभर तोकिएका निकाय, अधिकारी तथा व्यक्तिले कुनै राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन, वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका कार्यक्रम गर्न, नयाँ योजना घोषणा गर्न, शिलान्यास र उद्घाटन गर्न तथा राजनैतिक नियुक्ति गर्न पाउने छैनन्। वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा उपनिर्वाचन गर्ने तालिका छ। अफगानिस्तानको राजधानी काबुल स्थित बेलायती राजदूतावासका लागि काम गरेका नेपाली सुरक्षा गार्डहरूलाई बेलायतबाट फिर्ता पठाउने योजना तत्कालका लागि स्थगित भएको छ। बेलायतको गृह मन्त्रालयले उनीहरूलाई देशबाट निष्कासन गर्ने तयारी अहिलेका लागि स्थगित गरिएको जनाएको छ। सो निर्णयबारे थप समीक्षा नहुँदासम्मको लागि निष्कासन गर्ने प्रक्रियालाई अहिलेलाई रोकिएको बेलायती अधिकारीहरूले बताएका छन्। बेलायती गृह मन्त्रालयले तीमध्ये कतिपय व्यक्तिलाई यस अघि नै स्थायी बसोबासको सुविधा दिइसकेको जनाएको छ। सन् 2021मा अफगानिस्तानको सत्ता तालिबानले लिएपछि बेलायतका लागि काम गरिरहेका ती सुरक्षा गार्डहरूलाई उद्धार गरेर बेलायत लगिएको थियो। तर बेलायत पुगेको 19 महिनापछि उनीहरूलाई निष्कासन गरेर नेपाल र भारत पठाउने आदेश जारी भएको थियो। त्यसका लागि आवश्यक कागजपत्र पनि बनिसकेको थियो। तीमध्ये केही व्यक्तिलाई उनीहरू बसेको होटेलमा छापा मारेर पक्राउ गरिएको थियो। एकल महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता माओलीकै घरथरबाट हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले देशैभरका वडा कार्यालयहरूलाई पत्राचार गर्दै बच्चाको जन्मदर्ता माओलीकै थरबाट गर्न निर्देशन दिएको हो। एकल महिलाबाट जन्मेको र बाबुको ठेगाना नभएको बच्चाको जन्मदर्ता गर्न समस्या भइरहेको समय विभागले थप प्रश्न पार्दै माओलीकै थरबाट जन्मदर्ता गर्न वडालाई निर्देशन दिएको हो। जन्मदर्तापछि बाबु पत्ता लागे पुरानो रद्द गरी बाबुको नामथरमा नयाँ दर्ता गर्न विभागले निर्देशन दिएको छ। विवाह पूर्व जन्मिएको बच्चासहित पतिको घरमा बसेको भए बच्चाको माओलीकै थर राखी आमाको हालको स्थायी ठेगानामा जन्मदर्ता गर्न सकिने विभागले स्पष्ट पारेको छ। बच्चा माओलीमै बसेको भए ठेगानामा आमालाई सूचक राखी जन्मदर्ता गरिदिन विभागले भनेको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 3 महिनाको अवधिमा दोस्रो पटक न्यूनतम साझा कार्यक्रम ल्याएको छ।
सरकारले यसअघि प्रधानमन्त्री दाहालले पहिलो पटक विश्वासको मत लिनु अघिल्लो दिन पुस 25मा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेकोमा यसपालि विश्वासको मत लिएको 17 दिनपछि त्यस्तै दस्तावेज ल्याएको हो। 9वटा प्राथमिकता सहितको कार्यक्रममा खासै फरक छैन। फरक छ त केवल न्यूनतम साझा कार्यक्रममा हस्ताक्षर गर्ने दलको संख्या। राजनीतिक समीकरण फेरिएपछि फेरि न्यूनतम साझा कार्यक्रम ल्याइएको हो, तर कार्यक्रम कार्यान्वयन हुनेमा सत्ता गठबन्धन दललाई नै विश्वास छैन। सत्ता गठबन्धनमा रहेका 10 दलका तर्फबाट बिहिबार संयुक्त सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरियो। कार्यक्रममा गठबन्धनमा रहेका दलका शीर्ष नेताले हस्ताक्षर गरेका छन्। उनीहरू कार्यक्रम सार्वजनिक गर्दा पनि साथै थिए। कार्यक्रममा संविधानको रक्षादेखि अर्थतन्त्रको संरचनागत सुधार लगायतका विभिन्न 9वटा प्राथमिकता किटान गरिएको छ। सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई-गभर्नेन्स ऐन यथाशीघ्र संसदमा प्रस्तुत गरी पारित गर्ने, राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउने, हालको प्रशासकीय प्रणालीलाई कानुनी जटिलता र प्रक्रियागत झन्झटबाट मुक्त गर्न कार्यगत इकाइ प्रणालीमा ढाल्ने। न्यूनतम साझा कार्यक्रममा अर्थतन्त्र सुधारका लागि 23वटा कार्यक्रम तय गरिएका छन्। अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, केन्द्रका अनावश्यक विभागहरू खारेज गर्ने, बजेट प्रणालीमा नीतिगत संरचनागत र कार्यगत पुनर्संरचना गर्ने भनिएको छ। यस्तै 6 महिनाभित्र नागरिकता ऐन बनाउने, सबै सरकारी निकायको पुनर्संरचनालाई पूर्णता दिने, 6 महिनाभित्र प्रदेश प्रहरी समायोजन गर्ने, सम्पत्ति शुद्धिकरण निवारण विधेयक चालु अधिवेशनबाटै पारित गर्ने विषय प्राथमिकतामा परेका छन्। सार्वजनिक खरिद ऐन 3 महिनाभित्र संशोधन गर्ने, सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनलाई करको दायरामा ल्याउने, सरकारी सेवामा लाग्ने समय 1/3 घटाउने, राष्ट्रिय परिचय पत्र सम्बन्धित पालिकाबाट वितरण गर्ने भनिएको छ। 50 युनिटसम्म बिजुली उपभोग गर्ने उपभोक्ताका लागि विद्युत महसुल घटाउने र शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र पूरा गर्ने र भारतसँगको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र जनताको जीवधनको रक्षाको पूर्ण प्रत्याभूति हुने गरी राष्ट्रिय सुरक्षा नीतिलाई आवश्यक परिमार्जन गरी कार्यान्वयन गर्ने, लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका छिमेकी क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनैतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बीओपी वृद्धि गर्ने। पुस 25 र बिहिबार सार्वजनिक कार्यक्रममा त्यस्तो खास केही फरक छैन। पुस 25 र बिहिबार सार्वजनिक गरिएको दस्तावेजमा हस्ताक्षर गर्ने दलको नाममा भने फरक छ। त्यतिखेर 7 दलका शीर्ष नेताले हस्ताक्षर गरेकोमा यसपालि हस्ताक्षर गर्ने 10वटा छन् र कतिपय दल फरक छन्। यसअघि पनि 5 महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भनिएको थियो, तर 3 महिनाको अवधिमा नागरिकता विधेयक ल्याउन कुनै काम भएको छैन। यस्तै मन्दी उन्मुख अर्थतन्त्रमा सुधारका लागि पनि कुनै कदम चालिएको छैन। परिणाममुखी काम गरेर जनतामा आशा जगाउने भन्दा पनि गठबन्धनमा आबद्ध दलको चित्त बुझाउनका लागि न्यूनतम साझा कार्यक्रम ल्याइएको हो। सरकारले बजेट अघि ल्याउने नीति तथा कार्यक्रम नै कार्यान्वयन हुन नसकिरहेको पृष्ठभूमिमा यस्ता राजनीतिक दस्तावेजको कुनै वैधता पनि हुँदैन। क्यामेरामा जय तामाङका साथ बासु खड्का र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै भएको दावी गरेका छन् र अहिलेको साझा कार्यक्रम सबैभन्दा उत्कृष्ट भएको दाहालको दावी रहेको छ। प्रधानमन्त्री भएपछि अघिल्लो गठबन्धन जसमा 7 राजनीतिक दलको सहभागिता थियो, त्यति बेला बनाएको साझा न्यूनतम कार्यक्रम या नीतिगत प्राथमिकता त्यो समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुराहरूलाई अझ व्यवस्थित र परिमार्जित रूपमा सरकारको यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम बनेको छ। मैले अघिल्लो पटक न्यूनतम कार्यक्रम घोषणा गर्दै गर्दा सबै राजनीतिक दलहरूलाई र नेपाल सरकारका सबै कर्मचारीहरूलाई पनि यसलाई कार्यान्वयनको निम्ति विशेष जोड दिन र कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशित गरेको थिएँ, दलहरूलाई अपिल गरेको थिएँ। मलाई आज यो ड्राफ्ट केही बुद्धिजीवीहरूले भेट्नु भएछ, पढ्नु भएछ र केही नेताहरू जो यहाँ उपस्थित हुनुहुन्न, ती नेताहरूले त स्वतः पढ्ने नै कुरा भयो। पढेपछि उहाँहरूले यो प्राथमिकता र साझा न्यूनतम कार्यक्रमलाई धेरै
राम्रो वैज्ञानिक व्यवस्थित परिमार्जित छ भनेर मुक्त कण्ठले प्रशंसा गर्नुभयो। अघिल्ला भन्दा यो अलि राम्रो छ र यो कार्यान्वयन गर्ने दृढ प्रतिबद्धता पनि यहाँ व्यक्त भएको छ। तर उहाँहरूले मलाई के कुरा भन्नुभयो भने यसको इमान्दार कार्यान्वयनतिर गठबन्धन दलहरू पनि दृढतापूर्वक लाग्ने, सबै उपप्रधानमन्त्री मन्त्रीहरूले पनि आफ्नो मन्त्रालयमा यो साझा कार्यक्रमलाई कार्ययोजनामा ढालेर तदारुकताका साथ कार्यान्वयन गर्ने हो भने अहिले देशमा जे जस्ता समस्या या जे जस्ता असन्तुष्टि प्रश्नहरू छन् अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा, त्यसको राम्रै सम्बोधन हुन्छ भन्ने मलाई सुझाव दिनुभएको छ। 100 दिनको अवधिमा सरकारले पूर्णता पाउन सकेको छैन। यस अवधिमा न्यूनतम साझा कार्यक्रमका नाममा प्रधानमन्त्री पुष्पकमल दाहालले 2वटा दस्तावेज ल्याएका छन्। नयाँ दस्तावेजमा उनी कति इमान्दार र प्रतिबद्ध बन्छन् त्यो प्रतीक्षाकै विषय छ। तर बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै उक्तिलाई मान्ने हो भने उनको अबको कामलाई गएका 100 दिनको काम हेर्दा धेरै अनुमान गर्न सकिन्छ। कस्तो रह्यो त दाहाल सरकारको 100 दिनको उपलब्धि? प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले प्रस्तुत गरेका विचार सुनौँ। 100 दिनमा सरकारले गरेका कामहरूको विवरण पढ्दैमा गयो। त्यो 37 बुँदामा एउटा 38 बुँदा राख्नुपर्ने त्यो छुटेछ सभामुख महोदय। त्यो के भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएदेखि यता नेपालका अस्पतालहरूमा कति बालबच्चा बालबालिका जन्मे तिनीहरूको उल्लेख भएनछ। यो बिचमा कति मिलिलिटर पानी पर्यो त्यो पनि उल्लेख भएनछ। कतिपल्ट घाम लाग्यो त्यो पनि उल्लेख भएनछ। किनभने त्यो उल्लेख भए बच्चाहरूको जन्मेका बच्चाहरूको सङ्ख्या आउँथ्यो। पानी यति मिलिलिटर भन्ने त्यसको रेकर्ड थियो, त्यो पनि सङ्ख्या आउँथ्यो। घाम कति दिन लाग्यो त्यो पनि सङ्ख्या आउँथ्यो। त्यो 37 बुँदा पढ्दाखेरि त्यो के पढेको भन्ने नै बुझिँदैन। त्यो 37 बुँदामा यस्तो योजना तर्जुमा गरिएको छ, यस्तो कार्यक्रम बनाउन लागिएको छ, यस्तो गर्नको लागि यस्तो निर्देशन दिइएको छ। यो सबै कुराहरूलाई, यो समस्याहरूलाई ध्यानमा राखेर अब सरकार यसरी अगाडि बढ्नेछ। न देशका किसानहरूको समस्याको बारेमा तिनीहरूलाई समाधान गर्ने विषयमा कुनै चर्चा छ, न मुलुकको अहिलेको गम्भीर आर्थिक अवस्थाबारे कुनै भिजन छ, न त्यसबारे गरेको कुनै कामको उल्लेख छ। किनभने काम त गरेकै छैन। एउटासँग बिहा गर्यो, अर्कोसँग पहिलो गयो, अनि वरिपरि अरू 8-9 भाइ जम्मा गरेर टिकेको सरकार अहिलेसम्म 100 दिन नाग्दा पुरा मन्त्री परिषद त बनाउन सकेको छैन। त्यस्तोले के गर्ला भनेर जनताले त्यसप्रति आशावादी नहुनु स्वाभाविक छ। यहाँ वस्तु देख्न सकिन्न। सत्यको जगमा उभिएर हामीले हाम्रा आलोचनाहरू गर्नुपर्छ, हाम्रा टिप्पणीहरू गर्नुपर्ने हुन्छ। सरकारका 100 दिन देख्न त कमसेकम पूर्वाग्रह र ईर्ष्याबाट मुक्त हुनुपर्छ। कुनै अखबार हेरेर र अनावश्यक 1000 तर्क हुन सक्छन्, तर सत्य एउटै हुन्छ। पछिल्लो चरणमा सरकारको तर्फबाट निश्चित उद्देश्यसहित बनेको सरकार, सद्य सम्मानीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकार, उहाँले विश्वासको मत लिने क्रममा चाहे त्यो पुष 26 र चैत्र 6 गते यहाँ सदनमा उहाँले जे प्रतिबद्धता जाहेर गर्नुभएको छ, जे सम्बोधन गर्नुभएको छ, उहाँले गरेको सम्बोधनकै जगमा सरकार सञ्चालन भएको छ, सरकारले नेतृत्व प्रदान गरिएको छ। 100 दिनको राम्रोसँग समीक्षा गर्दा हामीले भन्न सक्छौँ कि कमसेकम तपाईँले गएर सोध्न सक्नुहुन्छ, लामो लाइन बस्ने, पासपोर्टको लाइनमा बस्ने चाहिँ युवाहरूलाई, बेरोजगार युवाहरूलाई, वैदेशिक रोजगारमा गएका युवा जनताहरू जसले सामाजिक सुरक्षा कोषसँग केन्द्रित छन् अथवा टेलिमेडिसिनसँग सम्बन्धित छन्, साना साना कुराहरू जो जनताका दैनिकी समस्यासँग सम्बन्धित छन्, दैनिकी समस्या समाधान गर्ने प्रक्रियादेखि लिएर पछिल्लो चरणमा आर्थिक सूचकाङ्कमा देखिएको सकारात्मक सुधार होस् अथवा हामीले रासायनिक मल आगामी वर्षलाई चाहिने रासायनिक मलको ठेक्का प्रक्रिया अगाडि बढाउने प्रक्रियादेखि लिएर समग्रतामा सरकारले 100 दिनभित्र जे काम गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। काठमाडौँको बालाजुमा 22 धारा मेला लागेको छ। मेलामा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। बालाजु 22 धारामा स्नान गरे मुक्तिनाथ तथा गोसाईकुण्डमा स्नान गरे बराबर पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। साथै लुतो खटिरा जस्ता रोग हराउने जनविश्वास छ। तर 22 धारामा स्नान गर्ने क्रम भने घटेको देखिएको छ। उपस्थित भएका अधिकांश भक्तजन स्नान भन्दा पानी सिंचन गरेर फर्किएका छन्। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन
बालाजु 22 धारामा मेला लाग्ने गरेको छ। 22 धारा मेला सुरु भएको दिनदेखि वैशाख स्नान प्रारम्भ हुन्छ। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले चिनिया समकक्षी सी जिनपिङलाई जारी रुस युक्रेन युद्ध रोक्नको लागि पहल गर्न आग्रह गरेका छन्। चीनको राजकीय भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति मैक्रोले बेजिङमा भएको औपचारिक भेटवार्तामा चिनिया राष्ट्रपति सी समक्ष उक्त आग्रह गरेका हुन्। ठूलो व्यापारिक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन पुगेका मैक्रोले बेजिङसँगको व्यापार सम्बन्धलाई बलियो बनाउन फ्रान्स तयार रहेको समेत बताएका छन्। उनले जारी रुस युक्रेन युद्धले पश्चिमा राष्ट्र र चीन बीचको सम्बन्ध थप चिसिएको टिप्पणी गर्दै युद्ध अन्त्यका लागि बेजिङको भूमिका महत्त्वपूर्ण हुने बताए। उनीसँग युरोपेली आयोगकी प्रमुख उर्सुला भोन डेर लेन पनि सामेल छन्। पश्चिमा राष्ट्र र चीन बीच वर्षौंदेखि बिग्रदै गएको सम्बन्धका बीच भएको यो भ्रमणलाई उच्च महत्त्वका साथ हेरिएको छ। केही दिनअघि चीनले युद्ध अन्त्यका लागि 12 बुँदे प्रस्ताव गरेको थियो। पश्चिमा राष्ट्रहरूले प्रस्तावमाथि आशंका गरे पनि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले राष्ट्रपति सीसँग प्रत्यक्ष वार्ताका लागि आग्रह गरेका छन्। बेजिङले भने यसबारे हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। तेस्रो राष्ट्रिय सहकारी सम्मेलन आज काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा सुरु भएको सम्मेलनमा 70 जिल्लाका करिब 1000 प्रतिनिधि सहभागी छन्। सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीको क्षेत्रमा पछिल्लो समय प्रश्न उठ्ने काम बढेको भन्दै गम्भीर हुन सञ्चालकहरूलाई आग्रह गरे। उनले सहकारी क्षेत्रमा देखिएको वित्तीय अराजकतालाई नियन्त्रण गर्न नियामक निकायलाई निर्देशन दिए। प्रधानमन्त्री दाहालले अर्थतन्त्र चलायमान बनाउन सहकारी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने भन्दै प्राथमिकता बदल्न पनि भनेका छन्। कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारीमा दोस्रो तहको नियामक निकाय आवश्यक रहेको बताएका थिए। अहिले एकपछि अर्को सहकारी समस्याग्रस्त देखिएका छन्। कतिपय सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। आफ्नो बचत फिर्ता पाइन भन्ने उजुरी दिनहौ बढिरहेका छन्। सहकारी विभागमा मात्र दैनिक 25 भन्दा बढी उजुरी पर्न थालेका छन्। तर सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि सरकारले ठोस पहल गरेको छैन। विभाग, स्थानीय तह र अन्य निकायको भूमिकाका कारण बचतकर्ता अन्योलमा परेका छन्। संघीयता कार्यान्वयनमा आउनु अघि सहकारीको नियमन गर्ने जिम्मेवारी सहकारी विभागसँग थियो। तर नियमनको जिम्मेवारी अहिले स्थानीय तहको हो। जिम्मेवारी स्थानीय तहले पाए पनि विभाग कायमै छ। तर स्थानीय तहले जनशक्तिको अभाव देखाएर नियमनको जिम्मेवारी वहन गरेका छैनन् भने विभाग उजुरी लिने र अरूलाई पत्राचार गर्ने भूमिकामा मात्र सीमित छ। पछिल्लो समय गौतम श्री सहकारी, कान्तिपुर सेभिङ एन्ड क्रेडिट, पशुपति बचत तथा ऋण सहकारी, तुलसी बहुमुखी र शिवशिखर बहुद्देश्य सहकारी संस्था विरुद्ध विभागमा उजुरी दर्ता भएको छ। साउन यता विभागमा 700 भन्दा बढी उजुरी दर्ता भएका छन्। अधिकांश उजुरी आफ्नो बचत रकम फिर्ता पाउन नसकेको भन्नेमा केन्द्रित छन्। दैनिक 25 वटासम्म उजुरी आएपछि विभागले गौतम श्री र पशुपति बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गर्न भूमि व्यवस्था मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव पठाएको छ। यस्तै तुलसी बहुमुखी र शिवशिखर सहकारीका सञ्चालक विरुद्ध ठगीको उजुरी परेकाले अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई पत्राचार गरेको छ। अर्को पशुपति सहकारी, पशुपति बचत तथा ऋण सहकारी संस्थाले पनि विगत 3 वर्षदेखि बचतकर्ताको पैसा फिर्ता गर्न सकेको छैन र त्यसको पनि थुप्रै निवेदनहरू हामी कहाँ आए र अहिले हामीले त्यसलाई समस्याग्रस्त घोषणाको लागि मन्त्रालयमा सिफारिस गरेका छौँ। त्यो घोषणा गर्ने मन्त्रालयले हो। माननीय मन्त्री स्तरबाट निर्णय हुनुपर्छ र मन्त्रीज्यू भर्खर मन्त्रालयमा आउनुभएको आज 5-6 दिन भयो। त्यसको पनि अब काम अगाडि बढिरहेको छ। त्यसै गरेर तुलसी सहकारी, शिवशिखर सहकारीमा पनि यस्तै किसिमको समस्या थुप्रै चाहिँ बचतकर्ताहरूले हामी कहाँ निवेदन दिनुभएको छ। ती निवेदनहरू हामी कतिपय हामी कहाँ छन्, कतिपय हामीले CIB-लाई लेखेर पठाएका छौँ। विभागको पत्रपछि CIB-ले अनुसन्धान अगाडि बढाएको छ। यसबाहेक समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पनि छ। समस्याग्रस्त सहकारीको चल अचल सम्पत्ति रोक्का गर्ने, ऋणी र बचतकर्ता पहिचान गर्ने, ऋणी र सञ्चालकबाट पैसा उठाएर बचतकर्तालाई फिर्ता गर्ने समितिको मुख्य कार्यभार हो।
समितिको नाममा वार्षिक करिब 4 करोड बजेट छुट्याउने गरिएको छ। सरकारले समस्याग्रस्त घोषणा गरेका 12 सहकारीका बचतकर्तालाई रकम फिर्ता गराउन आफू केन्द्रित रहेको समितिको भनाइ छ। तपाईँहरू गएर त्यहाँ खोल्न पर्यो नि, भन्न पर्यो, सोध्न पर्यो होइन। बचतकर्ताको पैसा अरबौँ करोडौँ रुपियाँ उठाएर अनि चलखेल गरेर माथि बसेका छन्। त्यहाँ कता कता गरेका छन्। अब घोषणा गर्न पर्यो नि, घोषणा गरेर यहाँ पठाउनु पर्यो। बचतकर्ता घोषणा गर्न पहिला सञ्चालकका सम्पत्ति रोक्न पर्यो, ऋणीका सम्पत्ति रोक्न पर्यो, अनि बचतकर्ताका अभिलेखहरू सुरक्षित गरिदिनु पर्यो। चाँडै घोषणा गरेर यहाँ पठाउनु पर्यो कि होइन। अब यहाँ सरकारले चाहिँ समिति फर्मेसन गरेको छ 7-7 जना होइन। एउटा टिम छ, कर्मचारीहरू हुन्छ, प्रहरी फोर्स छ, यत्रो चाहिँ लगानी गरेको छ। त अब अनियमितता भएका सहकारीहरू चाहिँ घोषणा गर्दै बेलैमा पठाइदिने भने के हुन्छ, बचतकर्ताको पैसा सुनिश्चित हुन्छ। समस्याग्रस्त घोषित स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, पेसिफिक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, प्रभु बचत तथा ऋण सहकारी र कुबेर बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता गर्न थालेका छन्। स्ट्यान्डर्ड सेभिङले 175 मध्ये 16 जनाको बचत फिर्ता गरेको छ। समितिले ओरिएन्टल कोअपरेटिभका 7,500 बचतकर्तालाई ऋणीको धितो लिलाम गरेर बचत फिर्ता दिने प्रक्रिया अगाडि बढाएको छ। उसले पहिलो चरणमा 1 लाख रुपैयाँ वा सोभन्दा कम राखेकाहरूलाई प्राथमिकतामा राखेको छ। पेसिफिक सेभिङका 352 मध्ये 171 बचतकर्ताले आफ्नो रकम पाएका छन्। स्ट्यान्डर्ड मल्टिपर्पज कोअपरेटिभका 16 बचतकर्ताको रकम पनि फिर्ता भएको छ। समस्याग्रस्त घोषणा नभएका तर बचतकर्ताको रकम फिर्ता दिन नसकेका सहकारीका हकमा भने कुनै निकायले पनि समस्या समाधानका लागि तातो देखाएका छैनन्। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, काठमाडौँ। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारले त्रिभुवन आर्मीलाई हराएको छ। च्यासल मैदानमा आज भएको खेलमा 3 स्टार 1-0 गोलले विजयी भएको हो। उसका लागि खेलको 17औं मिनेटमा अजय मार्टिन्सले गोल गरे। जारी लिगमा यो उनको चौथो गोल हो। त्यसपछि दुवै टोलीबाट गोल हुन सकेन। खेलमा मार्टिन्सको गोल नै निर्णायक बन्यो। जितपछि 3 स्टार 6 खेलबाट 10 अङ्कसहित 6औं स्थानमा उक्लिएको छ। आर्मीको यो दोस्रो हार हो। आर्मी 8 अङ्कसहित 8औं स्थानमा रहेको छ। लिगको अर्को खेलमा लगातार 2 पटकको विजेता मच्छिन्द्र क्लब हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकिएको छ। एन्फा मैदानमा आज भएको खेलमा भुटानको चेन्जो ग्याट्सेन पहिलो पटक मच्छिन्द्रको जर्सीमा मैदानमा उत्रिए। खेलको 85औं मिनेटमा प्राप्त पेनाल्टीमा सत्यम शर्माले गोल गर्दै हिमालयन शेर्पालाई अग्रता दिलाए। यसपछि इन्जुरी समयमा विमल घरती मगरले बराबरी गोल फर्काउँदै मच्छिन्द्रलाई हारबाट जोगाए। बराबरीमा दुवै टोलीले 1-1 अङ्क बाँडे। दुवै टोलीको समान 6 अङ्क रहेको छ। गिरिजा प्रसाद कोइराला स्मृति राष्ट्रिय पुरुष हकी प्रतियोगितामा नेपाल आर्मी र नेपाल पुलिस विजयी भएका छन्। विराटनगरको शहीद रङ्गशालामा आज भएको खेलमा आर्मीले कर्णाली प्रदेशलाई 13-0 को फराकिलो गोल अन्तरमा हरायो। आर्मीका रोमन राणाले 6, प्रदीप राजवंशीले 3 र अमर बहादुर गुरुङले 2 गोल गरे। यस्तै नेपाल पुलिसले गण्डकी प्रदेशलाई 8-0 गोलले पराजित गर्यो। पुलिसका लागि महेश धामीले 5 गोल गरे। कोशी र मध्य प्रदेशले बराबरी खेल्दै अङ्क बाँडे। दुवै टोलीले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। आर्मी 2 खेल जित्दै 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। 1 खेल खेलेको पुलिसको 3 अङ्क मात्र छ। फिफा वरियतामा नेपाल 1 स्थान माथि उक्लिएको छ। फिफाले आज जारी गरेको वरियतामा नेपाल 174औं स्थानमा रहेको छ। यसअघि नेपाल 175औं स्थानमा थियो। यो महिना नेपाल प्रधानमन्त्री त्रिदेशीय कपको च्याम्पियन बनेको थियो। फाइनल खेलको गणना नभए पनि लाओसलाई 2-0 ले हराएको नेपालले भुटानसँग 1-1 को बराबरी खेलेको थियो। यही आधारमा नेपाल 1 स्थान माथि उक्लिएको हो। दक्षिण एसियामा नेपाल तेस्रो स्थानमा रहेको छ। भारत 101 र मालदिप्स 154औं स्थानमा छ। दक्षिण एसियामा श्रीलङ्का पुछारमा रहेको छ। विश्व विजेता अर्जेन्टिना भने पहिलो स्थानमा उक्लिएको छ। फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छन्।
सन् 2024मा आयोजना हुने पेरिस ओलम्पिक अन्तर्गत एसियाली छनौटको पहिलो चरणको खेलमा नेपाल भियतनामसँग 5-1 गोलले पराजित भयो। विश्वकप खेल्ने टोलीसँगको प्रदर्शनलाई हेर्ने हो भने नेपालको प्रदर्शन निराशाजनक थिएन भन्दा अन्यथा नहोला। तर फुटबलमा गोल र अन्तिम नतिजा नै मुख्य कुरा हो, जसले प्रतिस्पर्धीको खराब प्रदर्शनको धारणालाई बल पुर्याउँछ। यो खेलले नेपाली महिला टोलीको लक्ष्य दक्षिण एसियाबाट माथि उठाउनुपर्ने सन्देश भने दिएको छ। खासमा ठूलो प्रतियोगिता खेल्न कस्तो अनुभव चाहिन्छ भन्ने शिक्षा भियतनामसँगको प्रतिस्पर्धाबाट नेपालले पाएको छ। भियतनाम फिफा विश्वकपको लक्ष्य बोकेको राष्ट्र हो। नेपाल अझै दक्षिण एसियाली फुटबल साफमै अल्झिएको छ। नेपाली महिला फुटबल टोलीले अहिलेसम्म खेलेका दक्षिण एसियाभन्दा बाहिरका राष्ट्र उज्बेकिस्तान, म्यानमार र भियतनाम मात्रै हुन्। त्यसैले बलिया राष्ट्रसँगको अनुभव बिना नेपाली टोली मैदानमा दबावमा देखिन्छ। महिला फुटबलको लगानी र अभ्यास अनुसार भने नेपालले दिएको नतिजा सुखद नै मान्नुपर्छ। तर नेपाल दक्षिण एसियाभन्दा माथि कहिले उठ्ने भन्ने प्रश्न भने खेलाडीभित्रै प्रमुख बनेको छ। साउथ रिजनदेखि हामीले माथि उठेर हेर्दैनौँ, अनि मात्रै जब साउथ रिजनको जुन साफ च्याम्पियनसिप आयो र आइसके पछाडि हाम्रो भिजन माथिल्लो भिजन भएको साफ जित्छ त। साफकै भिजन भयो भने त साफमै अल्झिरह्यो भने त हामीले त कुनै पनि टुर्नामेन्टहरू कुनै पनि टाइटलहरू जित्न सक्दैनौँ नि त। त्यसले गर्दाखेरि साउथ रिजनभन्दा फरक लेभललाई प्रायोरिटी दिएर हामीले चाहिँ त्यो अनुसारको टुर्नामेन्टहरू गरायो भने नो निड फेसिलिटी धेरै होइन, तर हामीले चाहिँ जस्ट टुर्नामेन्ट भइदियो भने हामीले साउथ रिजनमा अरू कन्ट्रीलाई चाहिँ डोमिनेट गर्न सजिलै सक्छौँ जस्तो लाग्छ। यही पारा हो नि भोलिको दिनमा देख्दिन। ओलम्पिक छनौटको पहिलो लेग भियतनामले जित्यो, तर भियतनामका मुख्य प्रशिक्षक माई डुक चुङले नेपालको तारिफ गरे। चुङ ती व्यक्ति हुन् जसले यही वर्ष हुने महिला फिफा विश्वकपका लागि भियतनामलाई छनौट गराएका हुन्। दशरथ रङ्गशालाको मैदानबारे टिप्पणी गरेका प्रशिक्षक चुङले आफ्नो टिमले जित हात पारे पनि नेपाली टोलीको तारिफ गरे। 74 वर्षीय चुङले तारिफसँगै नेपाली खेलाडीको कमजोरी पक्ष पनि औँल्याएका छन्। I have watched the match between Nepal and between Nepal and India, and I can see that the spirit of Nepal team is very good. However, they still have something need to develop, like they need to more connect together, and now I can only see the long pass and they pass to the number 9. However, the Nepal team have a very good physical strength, but I think they need to develop more about the skill and technique. फिफा वरियतामा भियतनाम नेपालभन्दा 67औं स्थान माथि छ। सो टोलीसँग दशरथ रङ्गशालामा बुधबार साँझ नेपालले जसरी खेल्यो यसले समर्थकलाई खिन्न बनाएन। 80औं मिनेटमा सावित्रा भण्डारीले गोल फर्काउँदा सिर्जित क्षण सम्झन लायकको थियो। खासमा भन्ने हो भने नेपालले यस्ता क्षण निकै पटक सिर्जना गर्यो। सावित्रा र अमिषा कार्कीले नडराई भियतनामको बक्समा बल पुर्याउनु, दिपा साईले गोलमा परिणत हुन सक्ने क्रस निकाल्नु, मिडफिल्डमा सरु लिम्बू र अनिता केसी आत्मविश्वासी देखिनुले नेपालको खेल तारिफ योग्य थियो। तर भियतनाम विरुद्ध सिर्जना गरेका ती क्षण नतिजामा भने परिणत भएनन्, जसले नेपाल खराब प्रदर्शनको व्याख्याबाट दण्डित हुन पुग्यो। एक्सपेक्टेसन भन्दा पनि अब अलिकति टिम हामीले अपोनेन्ट टिम चाहिँ स्ट्रङ राम्रो पायौँ भनेपछि वर्ल्ड कप खेल्नलाई कुन स्ट्यान्डर्डको टिमहरू लेभल के बनाउनु पर्ने रहेछ भन्ने कुरा पनि हामीलाई एउटा अनुभव भयो भनौँ न। त्यही भएर अब ओभरअल म्याच अब हामीले जुन एउटा सुरुमा चान्स क्रिएट गरेको थियौँ जुन अमिषा कार्कीको त्यो चान्स हामीले युटिलाइज गऱ्यो भए हामी लिडमा हुन्थ्यौँ अनि त्यसपछि गेमको मोमेन्टम सिफ्ट हुन्थ्यो होला सायद। तर हामीले चान्स पाउने अनि उनीहरूले स्कोर भयो काउन्टरमा, फेरि हामीले अर्को पनि चान्स पायो, सेकेन्ड गोल उनीहरूले पेनल्टी पायो। अनि अब अलिकति आज अलिकति भनौँ न हाम्रो अलिक टाइममा गोलहरू ननिक्लिँदाखेरि चाहिँ अब हामीलाई उनीहरूले फेरि टाइममा पनिसमेन्ट गरेको हुनाले। विश्वकप खेल्ने तयारीमा रहेको टिमको स्तर कस्तो हुन्छ यो अनुभव नेपालले पहिलो पटक गर्न पायो। विश्वकपमा छनौट हुन कुन स्तरको मेहनत आवश्यक पर्छ भन्ने शिक्षा एन्फा पदाधिकारीले पनि लिए होलान्। नेपाल र भियतनाम दोस्रो तथा अन्तिम लेगमा शनिबार आम्ने सामने हुनेछन्। अफगानिस्तान र प्यालेस्टाइनले नाम फिर्ता लिएपछि यो समूह सीमा नेपाल र भियतनाम मात्र रहेका हुन्। दुई टिम मध्ये एकले छनौटको दोस्रो स्थान पक्का गर्नेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नौवटा मुख्य प्राथमिकता तोकेर सत्ता गठबन्धनले ल्यायो न्यूनतम साझा कार्यक्रम। अर्थतन्त्र सुधारका लागि 23 बुँदे नीति घोषणा। राजनीतिक कार्यकर्ताका मुद्दा फिर्ता लिने। भएका विश्वविद्यालयको स्तर सुधार्न छाडेर हचुवामा नयाँ घोषणाको लहर। 14 विश्वविद्यालय मध्ये अधिकांशको अवस्था बेहाल। थप 2 विश्वविद्यालय खोल्न पर्यटन मन्त्रीले बनाए समिति। नियामकको फितलो भूमिकाले सहकारीका समस्या समाधानको पहल सुस्त। समस्याग्रस्त 12 संस्थाका बचतकर्ताको रकम फिर्ता गराइदै तुलसी बहुमुखी र शिव शिखरको फाइल सिआइबीमा। अफगानिस्तान स्थित बेलायती दूतावासका नेपाली सुरक्षा गार्डलाई बेलायतबाट फिर्ता पठाउने योजना स्थगित। निर्णयबारे थप समीक्षा नहुँदासम्म तत्काल निष्कासन नगर्ने गृह मन्त्रालयको भनाई। र ए डिभिजन लिगमा 3 स्टारले त्रिभुवन आर्मीलाई 1-0 ले हरायो। हिमालयन शेर्पाले डिफेन्डिङ च्याम्पियन मसिन्द्रलाई 1-1 गोलको बराबरीमा रोक्यो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.